ठिक छ। हाम्रो पहिलो टपिक के छ त यहाँनेरि सेट थियोरी एन्ड रियल नम्बर सिस्टम भनेर छ है। हामी सर्व थ्योरीहरू हेर्छौँ। यो टपिक जुन छ हाम्रो कम्प्लेक्स नम्बर पनि यहाँनेरि पछि जोडिन्छ। सुरुमा सेट थ्योरी भन्ने कुरा यहाँनेरि आएको छ। अब सुरुमा हामीले बुझ्नुपर्ने हुन्छ कि यो सेट भनेको के हो त? व्हाट इज सेट? सेटलाई नेपालीमा के भनिन्छ? समूह भनेर भनिन्छ। र सेट भनेको चाहिँ के हो त? तपाईँ भन्नुहोस् त मलाई, सेट भनेको के भनेर बुझिन्छ? सेटको डेफिनेसन बुझाउनु पर्दा कसरी बुझाउनुहुन्छ तपाईँले? समूह जस्तै 1 2 3 4 5 6 7। अब डेफिनेसन भन्नु पर्यो भने कसरी भन्छौँ हामीले? तपाईँलाई कसैले सोध्यो कि अब ल भन्नुहोस् त सेटको डेफिनेसन के हो, सेटको परिभाषा के हो, समूहलाई कसरी परिभाषित गर्नुहुन्छ भनेर सोद्धाखेरि कसरी भन्नुहुन्छ? त्यो चाहिँ आउँदैन सर ठ्याक्कै। ओके, ठिक छ। सेटलाई कसरी डिफाइन गरिन्छ भने सेट इज अ वेल डिफाइन्ड कलेक्सन अफ एलिमेन्ट्स और ऑब्जेक्ट्स। ठीक छ। सेट भनेको चाहिँ के हो त? वेल डिफाइन्ड कलेक्सन अफ एलिमेन्ट्स और ऑब्जेक्ट्स। यो चाहिँ हाम्रो के हो त? सेटको डेफिनेसन हो है त। अब यहाँनेरि हामीले दुईटा कुरा बुझ्न जरुरी छ। एउटा भनेको वेल डिफाइन्ड भन्नु भनेको के हो र अर्को कुरा एलिमेन्ट्स भन्नु भनेको के हो। यो दुईटा कुरालाई हामीले एकदम मजाले बुझ्नुपर्ने हुन्छ, अनि त्यसपछि हामी अगाडि बढ्न सक्छौँ। अब तपाईँले दिमागमा प्रश्न होला, होइन सर सेट किन पढ्नु पर्यो? यो त अलिकति सजिलो छ, यसो 2-3वटा क्वेसन हेऱ्यो नि एक्जाममा त्यही हुन्छ। तर अब यसपछि जुन पनि विषयहरू हामीले पढ्नु पर्ने हुन्छ, म्याथमा आउने जे विषयहरू छ, चाहे त्यो सिक्वेन्स सिरिजको कुरा होस्, डेरिभेटिभको कुराहरू, सबै कुरामा हामीले सेटको प्रयोग गरिरहेको हुन्छौँ होइन। बुझेर नबुझेर नहेरेर होस् अथवा जे होस्, हामी सेटको प्रयोग त्यहाँनिर गरिरहेको हुन्छौँ। सबै म्याथको विषयहरू चाहिँ केसँग रिलेटेड छ त? सेटसँग रिलेटेड छ। यो चाहिँ कस्तो हुन्छ भने तपाईँले कक्षा 1 नपढी एकैचोटि म कक्षा 9मा पढ्छु 10मा पढ्छु भने जस्तो हुन्छ, फेरि सेट पढ्नु भएन भने म्याथमा। त्यसैले हामीले सेटको एकदम राम्रोसँग बुझ्न जरुरी छ। गाह्रो छैन, तर राम्ररी यसलाई बुझ्न जरुरी छ। सबै कुरा चाहिँ एकदम मजाले क्लियर हुनुपर्छ है त। अब वेल डिफाइन्ड भनेको के हो र एलिमेन्ट्स भनेको के हो? अब एलिमेन्ट्स भनेको कस्तो कुरा हो भन्दाखेरि, जस्तै हाम्रो एउटा घर छ अरे है। हाम्रो घरमा त विभिन्न सरसामानहरू हुन्छ। हाम्रो घरमा के हुन्छ त घरभित्र भन्दाखेरि सोफा हुन्छ, टेबल हुन्छ, चेयर हुन्छ, अब किचनमा विभिन्न प्रकारको सामान हुन्छ, हाम्रो रुममा विभिन्न प्रकारको सामानहरू होला। यो सबै के हो त? घरभित्र हुने कुराहरू भयो कि भएन? होइन। अब एलिमेन्ट्सहरू भनेको पनि के हो त? त्यस्तै कुराहरू हो। हाम्रो सेट भनेको एउटा घर हो भने एलिमेन्ट्स भनेको घरभित्र रहेको कुराहरू जस्तै हो। ठिक छ, बुझ्नुभयो यो कुरा? हजुर सर। अब वेल डिफाइन्डको कुरा आउँछ। वेल डिफाइन्डको कुरा गर्दाखेरि के हो भन्दा, कुनै पनि हामीले कन्डिसन त्यहाँनिर लगायौँ, ठिक छ, कुनै पनि कन्डिसन हामीले त्यहाँनिर पुट गर्यौँ भने त्यो कन्डिसन अनुसार चाहिँ उसले काम गर्नुपर्ने हुन्छ, नभए फेल हुन्छ होइन। जस्तै तपाईँलाई कक्षा 9मा जानुपर्ने छ, तपाईँले कक्षा 8 त पास गर्नुपर्ने हुन्छ, हेर्नु हो। हजुर। अब कक्षा 9मा जानको लागि त कक्षा 8को सर्टिफिकेट नदेखाइ तपाईँ कक्षा 9मा छिर्न सक्नुहुन्छ त? सक्दैन। सक्नुहुन्न। भनेपछि कक्षा 9को छिर्ने कन्डिसन भनेको के हो त? कक्षा 9मा एन्ट्री गर्ने कन्डिसन भनेको कक्षा 8को सर्टिफिकेट हो। त्यसै गरी सेट अथवा समूहमा के हुन्छ त? त्यो एलिमेन्ट्सहरू। जस्तै अब घरमा त तपाईँले कुर्सी, टेबलहरू, विभिन्न आइटमहरू राख्न सक्नुहुन्छ, तर अब घरमा तपाईँले के गर्नुभयो त? फ्याक्ट्री खोल्नुहुन्छ। तपाईँको घरभित्र तपाईँले फ्याक्ट्रीको सामानहरू राख्नुभयो। अब घरभित्र तपाईँले इनार खन्न थाल्नुभयो होइन। त्यस्तो काम गर्न पाइन्छ त? अब मिल्छ त? मिल्दैन। घरमा सामान राख्ने पनि कन्डिसन छ, यो सामान भित्र राख्न सकिन्छ, यो सामान राख्न मिल्दैन हो। त्यस्तै कन्डिसन यो सेट भनेको एउटा घर हो र यो वेल डिफाइन्डले के बुझाउँछ त? यो घरभित्र के सामान राख्न पाइन्छ त? त्यो कन्डिसनहरू चाहिँ वेल डिफाइन्ड हुन्छ। जस्तै हेरौँ है त, 1-2वटा एक्जाम्पल यसको लागि हामीले लिन सकिन्छ। जस्तै
सेट अफ इन्टेजर्स अथवा सेट अफ नेचुरल नम्बर भनौँ, सेट अफ नेचुरल नम्बर। अब यसको सेट मैले के बनाएँ 1 2 3 4 5 हुँदै हुँदै जति पनि भन्न सकिन्छ। अब नेचुरल नम्बरमा के पर्छ भन्नुस् त मलाई? नेचुरल नम्बर 1 2 3 4 5 1 2 3 4 5 हरू पर्छ। अब यहाँनेरि मैले 0 राखे भने यो नेचुरल नम्बर हुन्छ कि हुँदैन? हुँदैन। हुँदैन। भनेपछि हाम्रो यो नेचुरल नम्बरको घरमा 0 भन्ने एलिमेन्ट छिर्न पाउँछ त? पाउँदैन। पाउँदैन। भनेपछि यहाँबाट के बुझ्यौं? हामीले नेचुरल नम्बर भनिसकेपछि यो हाम्रो एउटा कन्डिसन भयो हो? हजुर। हो, यो एउटा कन्डिसन भयो। अब अर्को कन्डिसन मैले के राखे? सेट अफ नेचुरल नम्बर लेस देन 5 भनेर मैले राखेँ अर्को कन्डिसन। अब यो कन्डिसन अनुसार मैले 1 2 3 4 राख्न पाउँछु। यो भन्दा मैले ज्यादा राख्न पाउँछु त? 5 राख्न पाउँछु यहाँ? 5 भन्दा पाउँछ। पाउँछ? सेट अफ नेचुरल नम्बर लेस देन 5 मा 5 राख्न पाउँछ? पाउँदैन। पाउँदैन। 1 2 3 4 राख्न पाउँछ। 1 2 3 को मात्रै। अब यो घरमा त मैले 1 2 3 को मात्रै राख्न पाउने रहेछु। यो भन्दा कम त ज्यादा त राख्न नपाउने भयो हो? हजुर। हो, यो के हो त? वेल डिफाइन्ड भयो। अब यो सेट के हुन गयो? वेल डिफाइन्ड हुन गयो। अर्को एक्जाम्पल हेरौँ, जस्तै सेट अफ होल नम्बरमा मैले 1 2 3 4 5 6 राखेँ। यसमा मैले अरू पनि राख्न पाउँछु। यिनीहरू होल नम्बर हो कि होइन भन्नुस् त? यिनीहरू होल नम्बर हो। यहाँनेरि मैले 0 राख्न पाउँछु? पाइदैन। होल नम्बरमा राख्न पाइन्छ किनभने होल नम्बरमा 0 पनि पर्छ। नेचुरल नम्बरमा 0 पर्दैन। अब नेचुरल नम्बरको सेटमा म 0 राखेँ भने त्यो होल नम्बर हुन जान्छ। बुझ्नुभयो? तर अब मैले यहाँनेरि -1 -2 राखेँ अरे, यो राख्न पाउँछु कि पाउँदिन? पाइँदैन होला सायद। पाइँदैन। यो त पाइँदैन किनभने यिनीहरू त नेगेटिभ नम्बरहरू त हाम्रो होल नम्बरको सेटमा पर्दैन हो? हो, वेल डिफाइन्ड भनेको तपाईले बुझिराख्नु भएको छ के रहेछ कुरा? बुझ्नुभयो? वेल डिफाइन्ड भनेको के हो बुझ्नुभयो है? ल म अब अर्को एउटा एक्जाम्पल तपाईलाई सोध्छु। जस्तै सेट अफ इन्टेजर्स भनेर मैले लेखेँ। अब यहाँनेरि मैले 0 राखेँ, -1 राखेँ, -3 राखेँ, -100 1000 राखेँ, 1 राखेँ, 2 राखेँ, 1/100 राखेँ, 3 राखेँ। अब यहाँनेरि कुन इलिमेन्टहरू चाहिँ सेट अफ इन्टेजर्समा पर्छ र कुन इलिमेन्टहरू सेट अफ इन्टेजर्समा पर्दैन मलाई त्यो बुझाइदिनुस् त? यो सबै इन्टिजरमा पर्छ। पर्छ, सबै पर्छ। तपाई एकदम ढुक्क हुनुहुन्छ? यस सर। 0 पनि पर्छ अनि माइनस पनि पर्छ। अनि यो 1/100 नि? त्यो नि पर्छ। माइनस इन्टिजर्समा पर्छ? माइनस छ अगाडि। -1/100 मात्रै हो। 1/100 मात्रै। 1/100 हजुर। 1/100 ल तपाईको खुसीको लागि मैले यहाँनेरि -1/100 पनि राखिदिएँ ल। -1/100 भयो भने चाहिँ पर्छ। -1/100 पर्छ? हजुर। अनि यो 1/100 लाई कस्तो खालको नम्बर भन्छ? रासनल नम्बरहरू सुन्नु भएको छ तपाईले? रासनल नम्बर, इरासनल नम्बरहरू? त्यति थाहा छैन खासै। ओके, ठीक छ। अब सुरुमा त्यसो भए हामीले यो भन्दा अगाडि नम्बर सिस्टमको थोरै नलेज लियौँ है त। हामीलाई के हुन्छ नम्बर सिस्टमको बारेमा बुझिसकेपछि पढ्न अझै सजिलो हुन्छ। ठीक छ? ल नम्बर सिस्टमको बारेमा पढौँ, त्यसपछि अगाडि बढौँ, नभए एकदमै गाह्रो हुन्छ। ल हेरौँ है त। सुरुमा हाम्रो के आउँछ? काउन्टिङ नम्बर्स भनेर आउँछ। काउन्टिङ नम्बर्सहरू। काउन्टिङ नम्बर्सलाई के पनि भनिन्छ? नेचुरल नम्बर्स पनि भनिन्छ। अब यो नेचुरल नम्बर्समा के हुन्छ? 1 देखि स्टार्ट हुन्छ। 1 2 3 4 5 यसरी अगाडि बढ्छ।
यसलाई के भनिन्छ त नेचुरल नम्बर ठीक छ अर्को हुन्छ होल नम्बर सुनिराख्नु भएको छ नि है हजुर सर अर्को हुन्छ होल नम्बर जुन चाहिँ 0 बाट सुरु हुन्छ नेचुरल नम्बर नै हो तर 0 बाट सुरु हुन्छ बुझ्नुभयो यस सर त्यसपछि अर्को आउँछ इन्टेजर्सहरु इन्टिजर्समा के हुन्छ 0 यसलाई यसरी लेखौं इन्टिजर्समा 0 1 2 3 4 5 यो सबै होल नम्बर पनि पर्छ तर अब नेगेटिभ पनि पर्छ सबै नेगेटिभ र पोजिटिभ नम्बर्सहरु अनि 0 पनि पर्यो भने त्यो के हुन्छ इन्टिजर हुन्छ बुझ्नुभयो है अब यसपछि अर्को आउँछ जसलाई हामी के भन्छौं राशनल नम्बर भन्छौं राशनल नम्बरमा के हुन्छ भने यदि कुनै पनि नम्बर को फर्ममा त्यस्तोलाई चाहिँ हामी के भन्छौं ओके अहिले सुनिराख्नु भएको छ है हजुर सर राशनल नम्बर भनेको के हो त यदि मैले यसरी p/q को फर्ममा लेख्छु अब यसमा तपाईको क्वेशन होला यो p र q भनेको चाहिँ के हुन्छ इन्टिजर हुन्छ बुझ्नुभयो हजुर जस्तै 1/2 लेख्नुभयो तपाईले यसलाई के भनिन्छ फ्र्याक्सन भनिन्छ नि हैन यस्तो नम्बरहरुलाई फ्र्याक्सन भनिन्छ नि है हजुर अब यो माथिको 1 इन्टिजर हो कि हैन भन्नुस् त इन्टिजर हो 2 पनि इन्टिजर हो हजुर हो यसरी मैले डिभाइड गरेर लेखे भने त्यस्तोलाई के भनिन्छ राशनल नम्बर भनिन्छ त्यसैगरी यदि मैले -1/2 लेखे अरे -1 इन्टिजर हो कि होइन हो 2 पनि इन्टिजर हो भनेपछि यस्तो लेख्न सकिन्छ अब सपोज मैले 0.33 लेखे अरे यो 0.33 लेखे भने ठीक छ 0.33 लेखे भने यो राशनल नम्बर यसलाई बनाउन सकिन्छ होला त 0.33 लाई तपाईले फ्र्याक्सनको फर्ममा लेख्नु भएन भने लेख्न सक्नुहुन्छ होला जस्तै यसलाई तपाईले 33/100 लेख्नु भयो भने यो 0.33 हुन्छ खोइ 43/100 भनेको 0.33 हो सायद अब यो डेसिमललाई पनि हामीले फ्र्याक्सनमा लेख्न सक्ने रहेछौं अब 33 भनेको इन्टिजर होइन 33 भनेको इन्टिजर हो अनि 100 100 नि हो 33 होल नम्बर हो कि होइन हो 100 नेचुरल नम्बर हो कि होइन हो 100 होल नम्बर हो कि होइन 100 होल नम्बर हो 33 नेचुरल नम्बर हो कि होइन नेचुरल नम्बर नि हो भेरी गुड ल माथिको कन्सेप्टहरु क्लियर भएछ अब डेसिमल नम्बरहरुलाई पनि सबैलाई होइन है कुनै कुनै डेसिमल नम्बरहरुलाई हामी होल नम्बर यसरी फ्र्याक्सनको फर्ममा लेख्न सक्ने रहेछौं है हो यिनीहरु पनि के हो त राशनल नम्बर नै हो बुझ्नुभयो ल राशनल नम्बरको कुरा बुझ्नुभयो तपाईले बुझ्यो सर अब अर्को आउँछ इराशनल नम्बर भनेको चाहिँ कस्तो हुन्छ भने यदि तपाईले कुनै पनि नम्बरलाई यसरी फ्र्याक्सनको फर्ममा लेख्न सक्नु हुँदैन नम्बर भनिन्छ जस्तै यसको एक्जाम्पल भने भोइस आएन सर जति चाहे पनि तपाईले यसलाई राशनल नम्बरमा लेख्न सक्नु हुँदैन गर्न सक्नु हुँदैन यसरी p/q को फर्ममा लेख्न सक्नु हुँदैन ठीक छ हजुर त्यसैगरी यो √3 लाई त्यसैगरी √5 लाई
त्यसैगरी यो पाई भन्ने भ्यालुहरूलाई तपाईले के गर्न सक्नु हुँदैन त p by q को फर्ममा लेख्न सक्नु हुँदैन हो यदि तपाईले कुनै पनि नम्बरलाई p by q को फर्ममा लेख्न सक्नु हुँदैन भने त्यस्तोलाई चाहिँ हामी के भन्छौं त इराशनल नम्बरहरू भनेर भन्छौं यतिसम्म क्लियर छ तपाईलाई क्लियर छ सर क्लियर दिएको छु सेट अफ इन्टिजर्स भनेर दिएको छु नि है हजुर अब यो सेट अफ इन्टिजर्समा कुन कुन चाहिँ आवाज नै कट्यो कुन इन्टिजर हो कुन होइन अथवा सबै हो सबै हो सबै इन्टिजर हो हजुर सर अनि यो 1/100 र -1/100 के हो इन्टिजर नै हो इधर इन्टिजर हो 1/100 र -1/100 हजुर इधर राशनल नम्बर होइन र ए 1/100 र -1/100 राशनल नम्बर होइन र राशनल नम्बर त हो तर माइनस आएपछि इन्टिजर नम्बर हुँदैन सर अनि -1/100 छ कि छैन त यसमा यो त p by q को फर्ममा आयो कि आएन हो अब यो इन्टिजर हुन्छ त माइनस भएको कारणले गर्दा हुन्छ जस्तो लाग्छ खै हैन यो 1/100 को फर्ममा आयो हेर्नु 1/100 को फर्ममा आइसकेपछि अब इन्टिजरमा कुनै पनि डेसिमल नम्बर अथवा फ्र्याक्सन हुँदैन हेर्नु इन्टिजरमा कुनै पनि डेसिमल र फ्र्याक्सन हुन सक्दैन त्यही भएर चाहिँ यो के भयो त यिनीहरु दुईटा इन्टिजर हुँदैन यहाँनेर यो दुईटा नम्बर इन्टिजर हुँदैन ल यो अर्को एक्जाम्पल हेरौं सपोज 1 2 -3 4 1/10 6/50 छ अरे अब यहाँबाट तपाईले होल नम्बरको सेट बनाउनु पर्यो भने कुन कुन हुन्छ त होल नम्बर मलाई भन्दिनुस् त ल भन्नुस् होल नम्बर हजुर 1 2 1 2 1 2 4 1 2 4 हुन्छ अब तपाईले इन्टिजरको सेट बनाउनु पर्यो भने इन्टिजर कुन कुन हुन्छ यहाँबाट -3 -3 मात्रै हुन्छ अनि 1 2 4 हुँदैन ए हुन्छ 1 2 4 पनि हुन्छ अब तपाईले राशनल नम्बरको सेट बनाउनु पर्यो कुन कुन हुन्छ 1/10 अनि 6/50 हो तर यहाँनेर त यसलाई कसरी बुझ्ने त भन्दाखेरि अब फर्ममा भइसकेपछि यहाँनेर यो क्यू को भ्यालु त 1 पनि हुन पाउँछ हाम्रो राशनल र हाम्रो क्यू भनेको त्यसैले 1/1 गरेर 1 लाई 0 1 लाई 1 गर्दाखेरि 0 हुँदैन र 1/1 भनेको त 1 होइन र
1 ले 1 डिभाइड गर्दा 0 हुन्छ। 1 नै हो, 1 1 1। 2 लाई मैले 2/1 लेख्न सक्छु। सकिँदैन। 2 लाई 2/1 लेख्नु त एउटा हो हजुर। भनेपछि यो 2 भनेको एउटा राशनल नम्बर हो, सरी 2 भनेको एउटा इन्टेजर हो। र 1 भनेको पनि एउटा इन्टेजर हो। हो भनेपछि यो 2 पनि एउटा राशनल नम्बर भन्न सकिन्छ हामीले। हामीले यहाँबाट के बुझ्न सकिन्छ भन्दाखेरि सबै के हो त, सबै इन्टेजरहरू के हुन्छ, राशनल नम्बर हुन्छ। सबै इन्टेजरहरू राशनल नम्बर हुन्छ, तर सबै राशनल नम्बर के हुँदैन, इन्टेजर हुँदैन। ठीक छ? हो, यो कुरा बुझ्नु भएन है त? यतिसम्म त बुझ्नु भयो? भेरी गुड। अब हामी अगाडितिर जान्छौँ है त। अब यसपछि हामीले सेटमा हेर्नुपर्ने केही नोटेसनहरू, अझै एउटा एक्जाम्पल म सोध्छु। सपोज of all students in my class. Set will define the tall student भने हामीले सेट अफ टल स्टुडेन्ट्स इन योर क्लास भनेर हामी भनिरहेको छौँ होइन। जम्मा जम्मी टल स्टुडेन्ट्सको नम्बर कति छ त? अब सपोज तपाईँको क्लासमा 50 जना विद्यार्थी छन् अरे है। अब तपाईँको क्लासमा जम्मा जम्मी 50 जना स्टुडेन्ट छन् भने अब के हुन सक्छ त यहाँनेरि भन्दाखेरि सपोज एउटा विद्यार्थी अर्को विद्यार्थी भन्दा अग्लो हुन सक्छ। अब अर्को विद्यार्थी भन्दा अग्लो, अर्को विद्यार्थी भन्दा अग्लो। अब कुनलाई चाहिँ टल मान्ने, कुनलाई चाहिँ सर्ट स्टुडेन्ट मान्ने त त्यो कुरा हामी भन्न सक्छौँ? सक्दैनौँ। अनि यो एउटा सेट हुँदैन, किनभने कसलाई टल मान्ने भन्ने कुरा यहाँनिर हामीले वेल डिफाइन्ड छैन। कोही एउटा अर्को भन्दा टल हुन सक्छ, त्यही मान्छे अर्को भन्दा सर्ट हुन सक्छ। हो, बुझिराख्नु भएको छ हैन? हो, यो भयो। त्यसै गरी अर्को के हुन सक्छ, सेट अफ ब्युटिफुल पिपल इन नेपाल। अब नेपालमा सबैभन्दा सुन्दर मान्छेहरू को छन् भनेर हामीले सोध्यौं भने त्यो सेट हुन्छ कि हुँदैन होला त? हुँदैन सर, हुँदैन। किनभने अब तपाईलाई एक प्रकारको मान्छेहरू सुन्दर लाग्न सक्छ, मलाई अर्को प्रकारको मान्छेहरू सुन्दर लाग्न सक्छ, कोही अरूलाई अरू प्रकारको मान्छेहरू सुन्दर लाग्न सक्छ। भनेपछि व्यक्ति पछि फरक हुने भयो। यो सेट हुने भएन। त्यसैले अब अर्को म जस्तै सेट अफ intelligent people in my college। अब मेरो कलेजको सबैभन्दा बुद्धिमान व्यक्तिहरू को छन् त भनेर मैले यसको सेट बनाएँ भने यसको सेट बन्छ कि बन्दैन होला त? बन्दैन। किनभने एउटा विद्यार्थी एउटा कुरामा बुद्धिमानी हुन सक्छ, अर्को विद्यार्थी अर्को कुरामा बुद्धिमान हुन सक्छ। हो कि होइन? ठीक छ, बुझ्नुभयो? बुझ्यो सर। यो पनि सेट हुने भएन। अब सेट अफ
प्राइम मिनिस्टर अफ नेपाल, यो सेट हुन्छ कि हुँदैन त? हुन्छ। यो त सेट हुन्छ। किन यो सेट हुन्छ? किनकि एउटा मात्रै हुन्छ नि त प्राइम मिनिस्टर, त्यही भएर। प्रधानमन्त्री अब पुरानो प्रधानमन्त्री जस्तै पुष्पकमल दाहाल, केपी ओली, त्यसै गरी माधव कुमार नेपाल, शेरबहादुर देउबा भनेर त त्यो सेट त फिक्स छ नि त, होइन? त्यही त गर्न सकियो, त्यही भएर। हो, गर्न सक्यो भनेपछि अब तपाईँले कुन सेट हुन्छ? जस्तै हामीले यदि भाववादी कुराहरू गर्यौँ, भाववादी तरिकाले जुन चाहिँ हाम्रो भावसँग, हाम्रो इमोसनसँग रिलेटेड छ, त्यस्तो कुराहरू हामीले गर्यौँ भने जेनरली त्यसबाट सेट नबन्ने रहेछ, होइन? यो कुराहरू, यो बुद्धिमानीको कुराहरू भयो, हो यो सबै हाम्रो भावसँग रिलेटेड कुराहरू हुन्छ। हो त्यस्तो इमोसनल फिलिङ्ससँग रिलेटेड कुराहरू चाहिँ जेनरली त्यहाँबाट सेट नबन्ने रहेछ। ठिक छ, बुझ्नुभयो? यस सर। भेरी गुड, भेरी गुड। अब यति कुरा बुझिसकेले, ठिक छ? यहाँसम्म तपाईँलाई केही प्रब्लम छ कहीँनेरि नबुझेको कुरा सोध्नुहोस् त। छैन है? यहाँसम्म त एकदमै क्लियर छ होला। अब यसपछि हामीले पढ्नुपर्ने कुराहरू भनेको चाहिँ कस्तो, हामीले एकदम डिटेलली पढ्दै जान्छ, कोर्सको कुराहरू हेर्दै जान्छु, अनि एक जो टास्कहरू तपाईँले गर्दै गर्दै जानुपर्ने हुन्छ र कहीँनिर बुझ्नु भएन भने म तपाईँले त टास्कहरू दिइसकेर कहीँनिर बुझ्नु भएन भने चाहिँ तपाईँले सोध्नुपर्ने हुन्छ है त। ठिक छ? हुन्छ सर। हुन्छ, ल ठिक छ। त्यसो भए अब हामी हुन्छ है त, सेटसँग रिलेटेड केही नोटेसन्सहरू छ, त्यो नोटेसनहरूसँग रिलेटेड कुराहरू चाहिँ हामीले थोरै पढ्नुपर्ने, बुझ्नुपर्ने हुन्छ है। हजुर। जस्तै सेटहरूमा प्रयोग हुने नोटेसनमा के एप्सिलोन सिम्बोल हुन्छ। ठिक छ? यो एप्सिलोन भन्ने सिम्बोल हुन्छ। एप्सिलोन भनेको चाहिँ के हो भन्दा यसले चाहिँ बिलोङ्स टु भन्ने कुरा बुझाउँछ। ठिक छ? यसले के बुझाउँछ? पर्छ है त। बिलोङ्स टु भनेको यो चाहिँ कुनै पनि सेटमा पर्न सक्छ। यसलाई चाहिँ मेम्बर अफ भन्न सकिन्छ, मेम्बर अफ पनि भन्न सकिन्छ, बिलोङ्स टु, मेम्बर अफ भन्न सकिन्छ, अथवा एन इलिमेन्ट अफ भनेर पनि भन्न सकिन्छ, एन इलिमेन्ट अफ यसरी पनि हामीले भन्न सकिन्छ। अर्को हुन्छ यो एप्सिलोन हामीले यसरी काटिदिन्छ सकिन्छ, does not belong to a member of not लेख्दै जानु, पछि पछि युज हुँदै जान्छ। के भन्छ? इम्प्लाइज द्याट भन्छ यसलाई। यो सिम्बल चाहिँ इम्प्लाइज, ए पछि आउँछ, बी पछि सी आउँछ। कस्तो त भन्दा जस्तै कालो बादल लाग्यो भने पानी त्यसरी भन्नु पर्यो भने के हुन्छ त? त्यो चाहिँ इम्प्लाइज द्याट जस्तो भयो क्या। इफ स्काई देन इट यसले के बुझायो अरे माथिकोले डज नट बिलोङ टु भन्ने कुरा बुझाउँछ, पर्दैन भन्ने कुरा बुझाउँछ यसले। ठिक छ? र तलको इम्प्लाइज द्याट, यो सिम्बोल जुन छ, यो सिम्बोलले चाहिँ यो पछि यो हुन्छ है भन्ने कुरा बताउँछ। ठिक छ? अब अर्को हुन्छ, अहिले टेन्सन नलिनु, पछि हामी पढ्दै जान्छौँ। यसले के भन्छ भन्दा इफ एन्ड ओन्ली इफ, इफ एन्ड ओन्ली इफ भन्ने कुरा बुझाउँछ। अब यो भनेको चाहिँ के हो भन्दाखेरि यो नभइकन त्यो हुँदै हुँदैन। ठिक छ? यो नभइकन त्यो हुँदै हुँदैन। त्यस्तो कुरा आउँछ भने इफ एन्ड ओन्ली इफ वाला कन्डिसन यसमा लाग्छ। बुझ्नुभयो कुरा?
जस्तै यसको कुनै एक्जाम्पल दिन सक्नुहुन्छ मलाई? इफ एन्ड ओन्ली इफ को इफ एन्ड ओन्ली इफ को कुनै एउटा एक्जाम्पल? सो भन्नुस् त मलाई ल, के एक्जाम्पल चाहिँ हुन सक्छ होला त इफ एन्ड ओन्ली इफ को? जस्तै इफ एन्ड ओन्ली इफ को एउटा एक्जाम्पल भनेको हामीले के भन्न सक्छौँ, यो कुरा नभए त्यो हुँदै हुँदैन। जस्तै के अरे कुनै पनि रुखको बिरुवा नभए रुख उम्रिन्छ त? उम्रिँदैन। रुखको बिरुवा रुख बन्नको लागि त रुखको बिरुवा हुन्छ हो यसलाई चाहिँ इफ एन्ड ओन्ली इफ वाला जस्तो कन्डिसन भन्न सकिन्छ। ठिक छ। त्यसै गरी अर्को अब के आउँछ यहाँनेरि फाइ भन्ने आउँछ। के भनिन्छ त यसले के दिन्छ, नल सेट भन्ने कुरा दिन्छ। ठिक छ। यसले चाहिँ नल सेट भन्ने कुरा दिन्छ। नल सेट भनेको यसलाई इम्टी सेट पनि भन्छ, खाली छ, यसमा कुनै पनि एलिमेन्ट छैन, यो एकदम खाली छ, यसमा केही पनि छैन। जस्तै तपाईको ब्याग छ, त्यो ब्यागमा किताबहरू हुन्छ, तपाईले सबै किताबहरू निकाल्नु भयो भने त ब्याग त खाली हुन्छ हो यो खाली ब्यागलाई नि इम्टी सेट अथवा नल सेट भनेर भनिन्छ। त्यसपछि आउँछ यहाँनेरि यो सिम्बोलले चाहिँ के बुझाउँछ त, सबसेट भन्ने कुरा बुझाउँछ। अनि यो अर्को सिम्बोल छ, यसले प्रपर सबसेट भन्ने कुरा बुझाउँछ। ठीक छ। यसको बारेमा हामी पढ्दै जान्छौँ, तपाई टेन्सन नलिनु, जस्ट यो सिम्बोल चाहिएको लागि लेखिराख्नु है त। यो सिम्बोलहरु लेख्नु, हामी बिस्तारै यो सिम्बोलहरुको बारेमा स्टडी गर्दै गर्दै जानेवाला नै छौं है त। हुन्छ सर। है त। हुन्छ सर, हुन्छ। ठीक छ। अब पाउँछ हाम्रो, सपोज हामीले सेट भनेर त पढ्यौं। अब यो सेटलाई कुन कुन तरिकाले लेख्न सकिन्छ त, के तरिकाले लेख्न सकिन्छ भन्ने कुराहरु हामी पढ्छौं है त। सुरुमा आउँछ लिस्टिङ मेथड, सेटलाई लेख्ने तरिकाहरु। यो कस्तो भयो त, जस्तै तपाईलाई कलेजमा एउटा नामले बोलाउनु हुन्छ होला, तपाईलाई घरमा अर्को नामले बोलाउनु हुन्छ होला, तपाईको एकदम नजिकको साथी भाइहरुले अर्को नामले बोलाउनु हुन्छ होला, घरमा मायाले आमा बुवाले अर्कै नामले बोलाउनु हुन्छ होला हैन, त्यस्तो आदि इत्यादि नामहरु हुन सक्छ। त्यसैगरी सेटमा पनि हुन्छ भन्दाखेरि एउटै कुरालाई विभिन्न तरिकाले हामीले लेख्न सक्छौं। कुरा एउटै हो तर लेख्ने तरिका बेग्ला बेग्लै हो। यो नै हामी हेर्छौं यहाँ। एउटा छ लिस्टिङ मेथड, यसलाई चाहिँ रोस्टर मेथड भनिन्छ, कुकुरावाला रोस्टर होइन। रोस्टर मेथड भनेको यसरी टेबल बनाउने जस्तो हुन्छ। त्यसपछि अर्को के आउँछ, ट्याबुलेसन। यो तीनवटा मेथड हामीसँग छ, लिस्टिङ मेथड अथवा रोस्टर मेथड अथवा यो भनेको चाहिँ के हो भन्दा, सपोज यसरी लिस्टमा हामीले लेख्यौं 1 2 3 4 अथवा डेज अफ द वीक भनेर सोध्यो भने हामी के लेख्छौं, सन्डे लेख्छौं, डे लेख्छौं, ट्युसडे लेख्छौं। हुँदै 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 हामी कहाँसम्म जान्छौं, स्याटरडे सम्म जान्छौं। यो के हो त, डेज अफ वीक हो। त्यसैगरी कसैले हामीले सोधो मन्थ अफ द इयर भनेर सोध्यो भने हामी के लेख्छौं त, जनवरी, फेब्रुअरी, मार्च, हुँदै हुँदै हामी कहाँसम्म लेख्छौं, डिसेम्बरसम्म लेख्छौं। यदि त्यहाँ भित्र के एलिमेन्ट छ भन्ने कुरा हामीले लेख्यौं भने त्यो हुन्छ। अब यो सेटको नाम पनि दिन्छौं, जस्तै यसलाई हामी ए भन्छौं, यसलाई हामी बी भन्छौं, यसलाई हामी सी भन्छौं अरे। ठीक छ। यो सेटलाई नाम दिँदाखेरि चाहिँ हामी क्यापिटल लेटरले दिन्छौं है त। ठीक छ।
कुनै एउटा क्यापिटल लेटर दिन्छौँ। अब यो भित्रको इलिमेन्ट्सहरू सपोज ए इक्वल्स टु के हुन्छ A1 A2 A3 यसरी। अब इलिमेन्ट्सहरूलाई चाहिँ हामी स्मल लेटर लेख्छौँ भने सेटको होल सेटको नामलाई चाहिँ हामी क्यापिटल लेटरमा लेख्छौँ है त। बुझ्नुभयो कुरा? ल यसलाई चाहिँ लिस्टिङ मेथड अथवा रोस्टर मेथड अथवा ट्याबुलेसन मेथड भनेर भनिन्छ। अब हाम्रो दोस्रोमा कुन आउँछ, कुन मेथड आउँछ त भन्दाखेरि डिस्क्रिप्टिभ मेथड भनेर आउँछ। डिस्क्रिप्टिभ। अब डिस्क्रिप्टिभ मेथड भनेको सिम्पल के हो त, डिस्क्रिप्सन दिने कुरा आउँछ। जस्तै यो बी भनेको हामी के भन्न सक्छौँ, यो सेट बी लाई हामी के भन्न सक्छौँ भन्दा बी इज अ सेट अफ डेज इन अ वीक भन्न सक्छौँ हो। चाहिँ एक हप्तामा कुन कुन बार पर्छ भन्ने कुरा लेखिन्छ, त्यो कुरा भन्न सकिन्छ यसमा, भन्न सकिन्छ हो। यो हुने भयो। त्यसै गरी अर्को कुरा के लेख्न सकिन्छ, सी इज अ सेट अफ मन्थ्स इन अ इयर भनेर लेख्न सकिन्छ। अब यसमा सेट नलेखेर हामीले कलेक्सन पनि लेख्न सक्छौँ, सेटको साथ कलेक्सन पनि लेख्न सक्छौँ हो। यसलाई चाहिँ डिस्क्रिप्टिभ मेथड भनेर भनिन्छ। डिस्क्रिप्टिभ मेथड भनेको के हो त, डिस्क्राइब गरियो। हामीले त्यो सेटलाई एउटा वाक्यमा के गर्यौँ त, डिस्क्राइब गर्यौँ। माथिल्लोमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि प्रत्येक एउटा जे त्यो सेटमा भएको इलिमेन्ट्सहरू छ त्यो सबैलाई लेख्यौँ र तलतिर चाहिँ के गर्यौँ भन्दा एकै वाक्यमा त्यो सबै कुरा बुझिने कुरालाई हामीले लेख्यौँ। जस्तै हामीलाई कसैले भन्यो बारहरूको बारेमा भनौँ भने हामीले शनिबार त्यो सबै पनि लेख्न सक्छौँ। अर्को के लेख्न सक्छौँ, एक हप्तामा हुने बारहरूको समूह भनेर लेख्यौँ भने पनि त्यही बुझ्छौँ कि बुझ्दैनौँ हामी, आइतबार सोमबार भनेरै बुझ्छौँ हो। हो यो चाहिँ डिस्क्रिप्टिभ मेथड अन्तर्गत आउँछ। अब तेस्रोमा आउँछ हाम्रो रुल मेथड। तेस्रोमा चाहिँ रुल मेथड अर यसलाई हामी के पनि भन्छौँ, सेट बिल्डर मेथड भनेर पनि भन्छौँ। रुल मेथड अथवा सेट बिल्डर मेथड भनेर पनि भन्छौँ। अब यो रुल मेथड अथवा सेट बिल्डर मेथडमा के हुन्छ त, माथिको र तलको जोडे जस्तै ए इक्वल्स टु सपोज अथवा बी, बी इक्वल्स टु हामी के लेख्न सक्छौँ, बी टु यक्स सच द्याट, यसलाई चाहिँ सच द्याट भनेर पढिन्छ। यक्स इज के भन्न सकिन्छ, डेज इन ए विक यसरी लेखिन्छ, इज भनेर लेखिन्छ, यहाँ चाहिँ सिङ्गुलर लेखिन्छ। त्यसै गरी सी सेटलाई के लेख्न सकिन्छ, यक्स सच द्याट यक्स इज मन्थ, एक्स इज मन्थ इन अ इयर यसरी लेख्न सकिन्छ। यो यक्सले चाहिँ के बुझाइरहेछ भन्दा यो इलिमेन्टहरूलाई बुझाइरहेछ क्या। यसले के भनिरहेछ भन्दा यक्स भनेको यसले जुन यो सिम्बोल भन्दा लेफ्ट साइडमा जुन भ्यालु छ यसले के भनिरहेछ भन्दा म बी को इलिमेन्ट हो भन्छ उसले, र कस्तो खालको इलिमेन्ट हो भन्ने कुरा चाहिँ यो सेमिकोलन पछिको कुराले बुझाउँछ यसलाई। बुझ्नुभयो मैले के भन्न खोजेँ? लेफ्ट साइडले के बुझाउँछ, उसले भन्छ म त बी र सी को, म बी को इलिमेन्ट हो, अनि उसले राइट साइडमा चाहिँ म कस्तो खालको बी को इलिमेन्ट हो भन्ने कुरा उसले डिस्क्राइब गरेर दिन्छ। ठिक छ। अब एउटा ट्राई गरौँ है त। म सुरुमा मैले सोधेँ, सपोज सेट अफ इन्टेजर्स अथवा इन्टेजर्स नलेखौँ, सेट अफ होल नम्बर्स लेस देन 10 भनेर मैले लेखेँ अरे। अब यसरी मैले लेस देन 10 लेखेँ भने यो कुरालाई लेखेँ, लिस्टिङ मेथड हो कि डिस्क्रिप्टिभ मेथड हो कि सेट बिल्डर मेथड हो भन्नुहोस् त? यो हजुर कुन मेथड हो यो? डिस्क्रिप्टिभ मेथड भनिन्छ। कुरालाई व्याख्या गरे जस्तो के, व्याख्या गर्नु। अब
यसको तपाईले लिस्टिङ मेथडमा लेख्नु पर्यो, लेख्नुहुन्छ के एलिमेन्ट्सहरु लेख्नुहुन्छ यसको भन्नुस् त ल मलाई। मेथडमा लेख्नु पर्यो, कसरी लेख्नुहुन्छ यसलाई? ए बराबर ए अनि x इज टु x गर्ने। त्यो त स्टेट बिल्डर पो भयो त, म त तपाईलाई लिस्टिङ मेथड सोधिरहेको छु। 1 2 3 4 भनेर 10 सम्म लेख्ने। जानु पर्यो। पैसा आएन हजुरको। X is a whole number less than 10. 1 2 3 4 भनेर सर लेखेको देख्नु भयो अहिले? हजुर। यहाँनेरि मैले अब हामीले के गरौँ भन्दाखेरि जस्तै यहाँसम्म हामीले पढ्यौँ, एउटा सानो हामीले पार्ट पढ्यौँ। म तपाईलाई यहाँसम्मको लागि एक टास्कहरु दिन्छु। हजुर।